देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com अहिले वाम गठबन्धन बनेको छ। वाम गठबन्धन सम्पन्न नेपालीको जीवन बनाउनेको लागि विश्वासको मत जनता लिन गएको थियो र विश्वासको मत प्राप्त गरेको छ। वाम गठबन्धनसँग डराएर नेपाली समाजमा छ कि धामी झाँक्रीहरू कतिपय बोक्सी लागेका सन्दर्भमा पनि राति अध्ययारोमा धेरै धूप बत्तीहरू गर्छन् र धूप बत्ती गरेर मेरो विरोधमा रहेका अथवा मलाई जस्ताको तस्तै नस्वीकार्नेहरू समाप्त भइजाओस् भन्ने चाहन्छ। तर समाप्त हुँदैन, उनको मनभित्रको भ्रम हो, अलि दिन भ्रम पाल्छन् कि त भ्रम छोड्छन् कि त भ्रम सहित आफै समाप्त हुन्छ। त्यस कारणले वाम गठबन्धनलाई टुटाउन खोज्नेहरू चाहे स्वदेशी हुन् चाहे विदेशी, कसैले पनि यो वाम गठबन्धनलाई टुटाएर जनताको जन्म प्राप्त जुन शक्ति छ त्यो शक्तिलाई सरकारमा पुग्न नदिने वा सरकारमा पुगे काम गर्न नदिने अथवा सरकारबाट ढाल्ने जति सुकै कोसिस गरे पनि त्यो सफल हुँदैन। र सरकार जनताको अभिमतलाई बुझेरै अगाडि चल्ने भएकोले गर्दा देशमा दुई तिहाईको नजिक वामपन्थी गठबन्धनलाई सरकारमा पुर्याउनको निम्ति जनप्रतिनिधिहरू पठाएको अवस्था छ। आफ्नो विचार संकुचित रूपमा राखेर बाँचुन्जेल त्यही संकुचित विचारमा बोकेर बस्छु भन्ने हो भने अनि देशलाई परिवर्तन गर्छु भन्ने हो भने परिवर्तनको बात हुनै सक्दैन। गलत विचार कुनै समय बोकियो भने, गलत अडान बोकियो भने त्यो पनि छोड्नु पर्छ, अनि मात्रै जनताले विश्वास गर्छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन पश्चात छिट्टै सरकार हस्तान्तरणको प्रक्रिया नेपाली काङ्ग्रेसले सुरु गर्नुपर्छ। धेरै लम्बी नै स्थिति भयो भने लोकतन्त्रको जनमतको परिभाषा बारम्बार आफू दिने तर त्यो परिभाषालाई आफूले व्यवहारमा नउतार्ने हो भने जनताले त्यो पनि परीक्षाको घरीबाट हेरिरहेको हुन्छ र कुनै यस्तो समय नआओस् जुन बेला दण्डनीय अवस्था चाहिँ देख्नु र भोग्नु नपरोस्। छलफल चलिरहेको छ, निष्कर्षमा आइ नसकेको कारणले गर्दा ठ्याक्कै यो नेताको यो पद यो दिन टुङ्गियो भने त्यो सहमतिको आधारमा टुङ्गिने भएको कारणले गर्दाखेरि हामी छिट्टै त्यो टुङ्ग्याउँछौँ। कसरी टुङ्ग्याउँ त्यसो मापदण्ड के पद मापदण्ड मापदण्ड हिजो पनि तालमेल गर्दा मापदण्ड तयार भएको छ
र कतिपय नयाँ स्तरबाट पनि मापदण्ड छलफलको क्रममा तय हुने भएकोले गर्दाखेरि म यति भन्न चाहन्छु सक्छु कि सबैको व्यवस्थापन हुन्छ उचित व्यवस्थापन हुन्छ चित्त बुझाएर व्यवस्थापन हुन्छ र स्थायी सरकार दिनको लागि हुन्छ पत्र पत्रिकामा आए जस्तै दिन गिर्ने र सरकार बन्ने अनि दिन गिर्नेरै सरकार हटाउने काम चाहिँ हुँदैन त्यसो भए प्रधानमन्त्रीले पाँच वर्ष काम गरेर पाउनुहुन्छ पाउनुहुन्छ त्यसमा आलो पालो हुँदैन आलो पालो हुने सम्भावना छैन भनेपछि केपी शर्मा ओलीकै नेतृत्व सरकार बन्छ अहिले केपी शर्मा ओलीकै नेतृत्वमा सरकार पाँच वर्षको प्रधानमन्त्री हो पाँच वर्षको निम्ति प्रधानमन्त्री अनि पार्टी अध्यक्ष को हुन्छ पार्टी अध्यक्ष पार्टी एकीकरण पश्चात पार्टीका बिचमा दुई पार्टीको बिचमा सहमति भएपछि हुन्छ जो नेता पनि हुन सक्नुहुन्छ पार्टी सम्हाल्ने को हुन सक्छ नामहरू भन्नुहोस् सम्भावना अब अहिले अन्तिम टुङ्गो नभएकोले गर्दाखेरि अब अहिले पार्टीको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओली पनि हुन सक्नुहुन्छ प्रचण्ड कमरेड पनि हुन सक्नुहुन्छ धवनाथ खनाल कमरेड पनि हुन सक्नुहुन्छ त्यस्तै पर्यो भने माधव नेपाल कमरेड पनि हुन सक्नुहुन्छ एकीकरण मेरो विश्वासमा पहिला सरकार बन्छ त्यो सँगसँगै लगत्तै एकीकरणको घोषणा हुन्छ यथास्थिति धेरै दिन टिक्नै सक्दैन अध्यादेश जारी हुन्छ अध्यादेश अहिलेको अध्यादेश जस्ताको तस्तै राजनीतिक छलफल पनि जारी भएकोले गर्दा जस्ताको तस्तै जारी हुने सम्भावना देख्छ सरकार निर्माणका लागि पनि एकदम तयार भइबसेका छौँ बिचमा कुनै दुविधा व्यवधान आएन भने प्रदेश नम्बर दुईको सरकार मधेस गठबन्धनको नेतृत्वमा गठन हुन गइरहेको छ बरु केन्द्र सरकारले छिटो छिटो त्यहाँ प्रदेश प्रमुख प्रदेश सभाको केन्द्र अस्थायी केन्द्र यीहरू निश्चय गरिदिएपछि त्यहाँका अन्य कार्यहरू छिटोभन्दा छिटो हुने थियो निर्वाचन आयोगको परिणाम त आइसकेको छ समानुपातिक निर्वाचन प्रणालीको परिणाम पनि सुखबारसम्म आउने निश्चित नै देखिन्छ तसर्थ दुई नम्बर प्रदेशमा हामीले फर्स्ट जनादेश पाएका छौँ र यो केन्द्रीय मुख्यमन्त्रीको म भन्दैछु केन्द्रीय राजनीतिमा तपाईँलाई साँच्चै पनि वाम गठबन्धन जसले देशलाई नै कम्युनिस्टीकरण गर्ने एउटा इच्छाका साथ वाम गठबन्धन निर्माण गरेका थिए मैले भनेको होइन यही राष्ट्रिय सभागिरीमा उहाँहरूले सात बुन्दे सम्झौता जारी गरिरहँदा आफू बिचको सात बुन्दे सम्झौता जारी गरिरहँदा र त्यसमा तिनका नेताहरूले दिएका अभिव्यक्तिलाई हामीले साँच्चै ध्यान दिएर सुन्ने हो भने उहाँहरूले यो देशलाई भेनेजुएला यो देशलाई क्युबा अथवा यो देशलाई पुरै कम्युनिस्टीकरण गर्ने सपना देख्नु भएको थियो ती पार्टीहरूभित्रैका केही कट्टर कम्युनिस्टहरूले भोलि एकदलीय व्यवस्था नल्याउला बहुदलीय व्यवस्थामाथि प्रहार नगर्ला भन्न नसकिने अवस्था छ जसरी आज तपाईँहरू सबै सञ्चारकर्मीले मेरो यसरी सुन्दै हुनुहुन्छ साँच्चैको कम्युनिस्टीकरण भयो भने भोलि प्रेस स्वतन्त्रता यसरी नै सुरक्षित रहला भनेर कसरी दाबी गर्न सक्दैन अहिले हामी अगाडि बसेका नेताजीहरूलाई पनि लाग्ला होइन यी त लहेका कुरा हुन् तर लक्ष्य त्यही थियो धन्यवाद नेपाली जनता दुई तिहाई दिएनन् यद्यपि उहाँहरू दुई तिहाईका नजिक पुगे लोकतन्त्रमा तिनले ल्याएको जनमतको हामी सम्मान गर्छौँ हामीले सम्मान नगर्ने होइन तर उहाँहरूले त पार्टी एकीकरणको कसम खानु भएको थियो हामीले त पार्टी एकीकरणको गरेका थिएनौँ हामीले फरमले तर एमाले र माओवादी केन्द्रले पार्टी एकीकरण गर्छौँ प्रधानमन्त्री स्थायी बनाउँछौँ दीर्घकालीन सरकार दिन्छौँ भनेर हामी नेपाली जनतालाई भन्नुभएको थियो निर्वाचन परिणाम आउँदा हामी त आलो पालो गर्छौँ आदि आदि समय दिन्छौँ स्थिर सरकार त रहेन ढाई ढाई वर्षमा ढल्ने गयो त्यसरी एक प्रकारको लक्षणहरू देखा परेको छ म त के कामना गर्छु भने हामी नेपाली जनता भएर यसरी गठबन्धन नरहोस् वाम गठबन्धनले भोलि देशलाई कम्युनिस्टीकरण गर्न सक्छ वाम गठबन्धनले भोलि न्यायालयमा पनि आम नेपाली जनताभन्दा कम्युनिस्ट नेताको हस्तक्षेप बढाउन सक्छ भोलि यो वाम गठबन्धनले यसरी प्रेस स्वतन्त्रतालाई सुरक्षित रहन नदिन सक्छ वाम गठबन्धनले भोलि यहाँका कल कारखाना सबैले कब्जा गरिदिन सक्छ वाम गठबन्धनले भोलि साँच्चै एकदलीय व्यवस्था बहुदलीय व्यवस्थालाई निरुत्साह पनि गर्न सक्छ यी सबै मेरो डर होला त्रास होला भगवान् गरोस् यी सबै डर होस् र त्रास होस्
जसरी लोकतन्त्रमा हामी बाँच्न सिकिरहेका छौँ त्यो सिकाइ लोकतन्त्रमा जसरी हामी हुर्की बढिरहेका छौँ आफ्ना कुरा राख्न पाइरहेका छौँ मेरो यो परम्परा सदा जीवित रहोस् भनेर म चाहन्छु तसर्थ वाम गठबन्धन गठबन्धित भएर दुई तिहाई त ल्याएन नभए हाम्रो पक्षमा के संविधान संशोधन गर्थे आफ्नै लागि लडाइँ गर्थे ल्याउन सकेनन् यद्यपि संविधान पनि निर्माणकर्ताहरूलाई ठेक्का होस् संविधानमा त धेरै थोक लेख्न बिर्सिनु भएको रहेछ मलाई त के लाग्थ्यो भने म मधेस अधिकारकर्ताहरू संविधान पढ्थे प्रस्तावनामा मात्र मेरा कुरा लेख्न बिर्से भन्ने जस्तो लाग्थ्यो समावेशी समानुपातिकता मात्र मेरा विरुद्ध लेखे जस्तो लाग्थ्यो समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र लेख्न बिर्से जस्तो लाग्थ्यो नागरिकता समस्याको सरकारले समाधान गर्न चाहँदैनन् जस्तो लाग्थ्यो तर यो संविधानलाई प्रयोग गर्दै जाँदा थाहा भयो केपी ओलीजीलाई दुई तिहाई लगाएर विस्थापित गरिरहँदा केपी ओलीजीले मेरो त विस्थापित हुने कुनै नियम नै छैन यो संविधानमा भनेर भने एउटा अर्को लाग्यो राष्ट्रसभाको गठन भन्ने त्यो काम नै लेख्न बिर्सेका रहेछन् अर्थात् यो संविधान प्रयोग गर्दै जाँदा त्रुटि नै त्रुटिले भरेको छ मैले प्रदेश सभाको सदस्यमा निर्वाचित भएको छु संविधानको अनुसूची पाँचको त्यो मैले आफ्नो काम कर्तव्य अधिकार पढेँ मेरा प्रत्येक काम कर्तव्य अधिकार अनुसूची छसँग पनि मिल्दो रहेछ अनुसूची सातसँग पनि मिल्दो रहेछ प्रदेश सभाले पनि प्रहरी राख्ने केन्द्र सरकारले पनि प्रहरी राख्ने त स्थानीय निकायले पनि प्रहरी राख्ने प्रदेश सभाले पनि मनोरञ्जन कर उठाउने केन्द्र सरकारले पनि मनोरञ्जन कर उठाउने त्यो स्थानीय निकायले पनि मनोरञ्जन कर उठाउने त्यो सहकारीले तिनै ठाउँमा दर्ता हुनुपर्ने अर्थात् अहिले त संविधानका हामी प्रयोग गर्न गइरहेका छौँ प्रयोग गर्दै जाँदा थाहा हुन्छ यो संविधान कतिको अत्खल्चो छ भनेर तसर्थ म पुनः निवेदन गर्न चाहन्छु सरकार जसले बनाउनुहोस् बनाउनुहोस् हाम्रो शुभकामना हामी त कहाँ रोक्छौँ र म एउटा व्यक्तिगत एउटा नेपाली जनताको तपाईँको चाहना के म मेरो चाहना मैले नेपाली जनताको स्वरूप राखेँ यो वाम गठबन्धन टुटोस् मेरो चाहना छ यो गठबन्धित भएर उहाँहरू देशलाई कम्युनिस्टीकरण नगरिदिनुहोस् भनेर मेरो चाहना मैले कसैलाई प्रधानमन्त्री हुँदै जानुहोस् ओलीजी हामीप्रति अलि बढी नै कठोर कटु असभ्य अमर्यादित अशिष्ट हुनुहुन्छ तिनको पार्टी पनि सबै लालबाबुजी जस्ता सत्य मान्छेहरूले भेटिएको पार्टी होइन तिनका नेताहरूमध्ये कसैले हामीले कसैले आमा चगारी गाली दिन्छन् कहिले हामीलाई छालाको रङमा गाली दिन्छन् कहिले मेरा बुवा पुर्खा लगाएको लुगा लगाएर गाली दिन्छन् यस्ता गालीहरू सुन्दै जाँदा भोलि सुध्रे भने त मूल्याङ्कन गरौँला अहिले त हाम्रो अवस्था यस्तो छ भन्छ नि त्यो ट्रकको पछाडि लेखेको हुन्छ सटले बेटा त गेले बेटा भन्छ त्यहाँ लेखेको हुन्छ त्यस्तै छ अछुट छन् एमाले एमालेलाई छुनु हुँदैन एमालेसँग हामी कुनै प्रकारको गठबन्धन जोड गर्न सक्दैनौँ यो आलोकमा अलिकति त प्रचण्डजी नै राम्रो हुनुहुन्छ उहाँले त हिजो संविधान संशोधनको लागि गर्नुभएको पहल प्रशंसनीय नै छ ओलीजीभन्दा त राम्रो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ।